कालेबुङको पुरानो सामाजिक संस्था गोर्खा दुःख निवारक सम्मेलनको 91 वार्षिक साधारण सभा निजी भवनमा सम्पन्न गरिएको छ। केटीभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिंग, 10th माइल मस्कहाउस कालिम्पोङ, नर्थ बेंगलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, DPMI सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. सम्मेलनका अध्यक्ष उदय कुमाईको सभापतित्वमा सम्पन्न सभामा उपाध्यक्ष राहुल उपासक, मूल सचिव पीके प्रधान, सहसचिव नरेन्द्र तामाङ, कोषाध्यक्ष अनिता भूषाल लगायत कार्यकारी सदस्यहरू अनि आजीवन सदस्यहरूको बाक्लो उपस्थिति रहेको थियो। सभामा वयोवृद्ध सदस्यहरूलाई अभ्यर्थना जनाइयो भने नयाँ सदस्यता ग्रहण गरेका सदस्यहरूलाई पनि स्वागत जनाइएको छ। कार्यक्रमको थालनीमा दिवंगत सदस्यहरूप्रति श्रद्धाञ्जली अर्पण गरिएको थियो। यसरी नै मूल सचिव पीके प्रधानले वार्षिक प्रतिवेदन पेश गरेका थिए भने कोषाध्यक्ष अनिता भूषालले हरिसाबारे सभामा जानकारी गराएकी थिइन्। यसैबीच प्रणामी बालिका विद्या मन्दिर अनि इन्डो टिबेटन स्कुलका विपन्न विद्यार्थीहरूलाई दिवंगत सिबी कुमाईको नाममा दिने गरिएको आर्थिक सहयोग प्रदान गरिएको छ। सहसचिव नरेन्द्र तामाङले धन्यवाद ज्ञापन राखेका थिए भने अध्यक्ष उदय कुमाईले कार्यक्रमलाई सम्बोधन गर्दै 90 वर्ष पुरानो यो संस्थाले दिन दुखीहरूको हितमा सदैव कार्य गरिरहेको बताएका छन्। सभा अनि भावी कार्यक्रमबारे मूल सचिव पीके प्रधानले विस्तारपूर्वक जानकारी दिँदै यो संस्थाले पारदर्शी रूपमा काम गरिरहेको बताएका छन्। सबै सदस्यहरूलाई हार्दिक मुलिमुली धन्यवाद दिन चाहन्छु। कारण हामीले लास्ट इयरपट्टि यसरी सहायता पाएको थियौँ। हामीले 12 जनै नानीहरूले उहाँ नानीहरूको फिस चाहिँ यहाँ दुखेर सम्मेलनका सदस्यहरूबाट हामीले सहायता पाएको थियौँ। साथै यस वर्ष पनि हामी 12 जना नानीहरूले यहाँबाट पढ्नु पाए। नानीहरूले उहाँहरू हाम्रो गोर्खा दुःख निवारक सम्मेलनको नाममा उहाँको देनले गर्दाखेरि आज हामीले यहाँ एउटा मेजानाइन फ्लोर थियो। तपाईँलाई अलिकति म भन्दैछु, ढिक नमान्नु होला, एउटा जान्नुपर्ने कुरो हो। र मेजानाइन फ्लोरलाई तोडेर हामीले यो हल बनायौँ। यो हलको उद्घाटन हाम्रा संरक्षक, हाम्रा विख्यात डाक्टर मणिकुमार छेत्रीको उहाँको बाहुलीबाट यो उद्घाटन भएको थियो। अब खुसी चाहिँ कसरी हुँदो रहेछ, सन्तुष्टि चाहिँ कसरी हुँदो रहेछ भने एकछिन खुसी बस्नु हो भने चाहिँ तपाईँहरूले के गर्नुपर्छ अरे भने खाना खानुपर्छ अरे। भात खाँदा एकछिन सबैजना खुसी हुन्छ, किनभने रिसाउँदै त कोही पनि भात खाँदैन नि, होइन। भात खाँदा भोक लागेको हुन्छ, भोक लागेपछि जसरी पनि खुसी भएर खान्छ। एकछिन त्यो भनाइ चाइनामा एउटा भनाइ रहेछ, एकछिन खुसी हुनुलाई भात खानुहोस्, 1 घन्टा खुसी हुनु छ भने सुत्नुहोस्। सुत्दाखेरि तपाईँ 1 घन्टा खुसीसँग सुत्नुहुन्छ, 1 दिनभरि खुसी बस्नु छ। तपाईँलाई कुनै दुःख चाहिएन भनेदेखि तपाईँले के गर्नुपर्छ, पिकनिक जानुपर्छ। 1 दिनभरि पिकनिकमा तपाईँले खुसी हुनु सक्नुहुन्छ, तर बेलुका फर्केर आएपछि फेरि त्यही घरकै झमेला, होइन। 1 हप्ता खुसी बस्नु छ भने तपाईँ घुम्नु जानुहोस् अरे, तपाईँ फ्यामिलीसँग जानुहोस् या एक्लै जानुहोस् या साथीहरूसँग जानुहोस्, 1 हप्ता तपाईँ घुम्दाखेरि सबै कुरो बिर्सिनुहुन्छ, खुसी बस्नुहुन्छ। तर 1 हप्ता बाद त फेरि फर्केर त्यहीँ आउनुपर्छ अनि फेरि त्यही लडाइँ, त्यही सङ्घर्ष, त्यही दुःख, होइन। अब 1 महिना खुसी बस्नु छ भने तपाईँले के गर्नुपर्छ अरे, बिहा गर्नुपर्छ अरे। बिहा गर्नुभयो भने 1 महिना खुसी हुन्छ, किनभने मान्छेको जिन्दगीमा बिहा अब कति ठुलो कुरा, होइन। बिहा गर्नु सबले सोच्छ, तर बिहाले पनि बिहा गरेर सबै खुसी बसेको कसले देख्नु भएको छ, होइन। 1 महिना खुसी हुन्छ अरे बिहाले। अब 1 वर्ष खुसी बस्नु छ भने पैसा कमाउनु पर्छ, यो चाइनिज बनायो है एउटा, पैसा कमाउनुहोस् तपाईँ 1 वर्ष खुसी हुन्छ। तर 1 वर्ष बादमा तपाईँको पैसै छ भने पनि तपाईँको खुसी हुँदैन। तर जिन्दगीभर खुसी बस्नु छ भने चाहिँ तपाईँले अरूको सेवा गर्नुपर्छ अरे, अरूको सेवा गर्नुभयो भने चाहिँ जिन्दगीभर खुसी हुन्छ। आज गोर्खा दुःख निवारक सम्मेलनको 91 वार्षिक साधारण सभा सम्पन्न भयो, जसको अध्यक्षता श्री उदय कुमार कुमाईज्यूले गर्नुभएको थियो। अनि हाम्रा कार्यकारी अध्यक्षहरू सदस्य सबै नै उपस्थित थिए,
जो यहाँ उपस्थित थिएन उहाँले सब कभर दिनुभएको थियो, कतिजना अस्वस्थहरू भएर हुनुहुन्छ र हामीले सबैलाई नै अझै सदस्यहरूलाई च्यानलको माध्यमबाट टेलिफोनको माध्यमबाट निम्ताएको थियौँ। जति आउनु सक्नुभयो राम्रो गेदरिङ थियो, त्यसलाई के अरे राम्रोसँगले नै यो कार्यक्रमहरू भयो, सबैजना आउनुभयो, जति आउनु सकेन वर्षाले गर्दा त्यति धेरैको घरमा थाहा पायौँ कि आउनु सक्नु भएन। आजको मुख्य कार्यक्रम त के थियो भने हामीले विशेष गरी सबै हाम्रो दिवंगत सदस्यहरू छ हालैमा मोहन लाल सुन्दास, लक्ष्मण सिंह अनि मदन कुमार भूषालज्यू उहाँलाई यो वर्ष भेट्थ्यौँ, उहाँलाई हामीले श्रद्धाञ्जली अर्पण गऱ्यौँ। यो कार्यक्रममा हामीले यो सर्वप्रथम विशेष गरी आकर्षण त के छ भने प्रत्येक वर्ष चाहिँ हाम्रो स्कुलका जो आर्थिक विपन्न परिवारका स्टुडेन्ट्सहरूलाई हामीले हाम्रो क्षमता अनुसार अलिकति सहयोग गर्ने गर्छौँ, आर्थिक सहयोग गर्ने गर्छौँ स्कलरसिपको हैसियतमा। र यसपालि चाहिँ हामीले इन्डो टिबेटन हायर सेकेन्डरी स्कुलका सातजना ब्लाइन्ड नानीहरू जो क्लास टेनदेखि माथि जो पढ्छ उहाँहरूलाई हामीले उहाँको जुत्ता स्कुलको युनिफर्म र सुज किन्नुको लागि हामीले उहाँलाई सहयोग गऱ्यौँ, जसमा 24,150 रुपियाँको हामीले सहयोग गऱ्यौँ। किनभनेदेखि हामीले यो थाहा थिएन पहिला कि इन्डिपेन्डेन्ट स्कुलमा पनि हर्सेन्ट स्कुलमा ब्लाइन्ड नानीहरू पढ्छ भने बिल्कुल थाहा थिएन हामीलाई। अनि हामीले एक हप्ता अगाडि थाहा लाग्दा हामीलाई थाहा होइन उहाँलाई सहयोग गर्नुपर्छ भन्ने कमिटी राख्नुभयो, पास गरेर उहाँलाई सहयोग गऱ्यौँ। त्यसै गरी हामीले प्राथमिक विद्या बालिका विद्या मन्दिरका नानीहरू 12,000 नानीहरूलाई पनि हामीले एकजना नानीहरूलाई 3,000 रुपियाँ गरेर दिउँ, 36,000 रुपियाँ त्यो चाहिँ स्कुल म्यानेजमेन्टलाई दिउँ, किनकि उहाँ स्कुलकोबाट हामीले सूचना पाए अनुसार स्कुल म्यानेजमेन्टले यो जो छात्रवृत्ति जो पनि हुन्छ म्यानेज गर्दो रहेछ, लास्ट टाइम पनि दिएको थियो र स्कुल म्यानेजमेन्टलाई ह्यान्डओभर गर्ने कमिटी डिसिजन लिनुको बादमा उहाँहरूलाई हामीले दियौँ। त्यसको साथसाथ आज कार्यक्रम अनुसार हाम्रा सम्मेलनका 90 वर्ष पुगेका कार्यकारी सदस्य पिबी प्रधानलाई हामीले सम्मान गऱ्यौँ, साथसाथै बिबी बस्नेतज्यू उहाँ जस्तो चाहिँ आउनु सक्नु भएन उहाँलाई पनि सम्मान दिने कार्यक्रम गरेको थियौँ। अर्को आजको कार्यक्रमको अनुसार कसै त्यसको रिपोर्ट पेस गरियो। आज आज गोर्खा दुग्न सम्मेलनका जो कोषको स्थिति प्राय प्राय राम्रै नै छ, पहिला भन्दाखेरि राम्रै छ र आगे भविष्यमा हामीले यो काम गर्नुमा धेरै मद्दत गर्छ, कोषले हामीलाई मद्दत गर्नेछ। विशेष गरी म यो चेनको माध्यमबाट के भन्न चाहन्छु भने हाम्रो आय स्रोत चाहिँ सम्मेलनको किराय मतलब जो रुमको किरायबाट आउँछ, त्यसैले हामी कार्यक्रम गर्छौँ। भविष्यमा गर्ने कार्यक्रम मध्येमा चाहिँ के छ भनेदेखि हामीले विशेष गरी कालिम्पोङ गोर्खा दिवस सम्मेलन यो पनि सोच्छौँ कि जति पनि हाम्रो स्वतन्त्र सङ्ग्रामी स्वतन्त्र सेनाहरूको शालिक कालिम्पोङ वरिपरि छन् उहाँलाई कसरी संरक्षण गर्नु, हामीले संरक्षण गर्ने कसले गर्छ भन्ने हामी यो सोचेर यो कार्यक्रम गर्छौँ। र हामीले देशलाई यो चिनाउनुपर्छ देश स्वतन्त्रमा गोर्खाको योगदान के थियो भन्ने जुन स्थितिमा आज हामी हिँड्दैछौँ यो सरकारलाई बताउन जरुरी छ, त्यसलाई हामीले आत्मसात गरेर यो आगामी जग्गामा रामसिंह ठकरी जसले जनगण मन राष्ट्रिय धुन बनाएको थियो उहाँको शालिग निर्माण गर्ने हामीले कालिम्पोङमा खडा गर्ने हामीले दबर कसेको छौँ। हामी यता स्थान पाएको छुइनँ, स्थान पाउनुको बादमा हामी त्यसलाई पनि यो अघिमै चाँडै नै हामी गर्नेछौँ। अरू किसिमले हामी रेली पाला विशेष गरी जान्नुपर्ने कुरो आज जुन स्थिति छ अब हाम्रो दाह संस्कार गर्ने जग्गा टिस्टामा पनि छैन, टिस्टामा गए पनि बगरमै रोडमा पानी आइसकेको छ, उहाँ के अरे जलाउनु दिन्न, धेरै किसिमको असुविधा, त्यसले गर्दा रेली पालामा जुन नयाँ दाह संस्कार स्थल निर्माण गर्ने कार्यक्रमहरू प्रक्रियाहरू चलेको थियो जनवरी महिनादेखि, त्यो
कुनै कारणवश उहाँको कति जनाको एउटा विरोधले गर्थे त्यो स्थगित रहेको छ। हामी उहाँलाई निवेदन गर्छौँ कि यो आज जुन स्थिति चाहिँ कालिम्पोङ भइरहेको छ पछिको दिनमा धेरै असुविधा हुनेछ, यसलाई पनि हामी गरिदिजाओस् भन्ने हामी निवेदन टक्राउँदछौँ। संसारको प्राकृतिक नियम हो, कसैले राम्रो काम गर्छ भने त्यसको खुट्टा तान्ने, त्यसलाई दोषी लगाउने कुनै रूप दोष, यो प्राकृतिक नियम हो, त्यसलाई हामी नगर्न सक्दैनौँ। र आखिर डाएको चाहिँ सम्बन्धमा यो छ कि जहाँनिर यो प्र्याक्टिकल चिज हो यसलाई भन्ने एजिटेट गर्दिनँ म, जसकोमा अलिक आय स्रोत छ यसलाई गाउँको मान्छेले पनि त्यसको आँखी डाक गरेकै हुन्छ। अनि सम्मेलन जब 1933 गठन भएको त्यति बेला सम्मेलनको सदस्यताको रकम थियो 1 रुपियाँ मात्र, 1 रुपियाँ मात्र त्यति थियो। आज आएर सदस्यताको हामीले के अरे 2000 रुपियाँभन्दा बेसी गरेको छौँ, 2100 रुपियाँ गरेको छौँ, अघिल्लो मिटर बढाउनु पर्छ। समयको अनुसार हाम्रो आर्थिक व्यवस्थामा सुधार सुधार त आएन। अनि आखिर दाई भन्ने कुरा चाहिँ गोर्खा दुख निवारण सम्मेलन जो नाम जो छ त्योमाथि चाहिँ धेरै आखिर यहाँ यस्तो हामीले फेस गरेको छौँ। कसैलाई भन्न चाहँदिनँ कि म पनि सदस्यता लिन्छु, म पनि सदस्यता लिन्छु भन्ने कुराले आउँछ, हाम्रोमा आउँछ। तर हामी सदस्यता लिनुभन्दा पहिला कमिटीमा राख्छौँ सदस्यता, यो सम्मेलनलाई यस्तो मान्छेले सम्हालोस् जसले जनहितको सेवा निष्पक्ष अनि इमान्दारीतिर काम गरोस् भन्ने चाहिँ हो। त्यस कारण यहाँमाथि आर्किटेक्टको एउटा भन्ने रिजन त्यो पनि हो होइन। सबै मान्छे त्यस्तो आजको जमाना हेर्छु, म यहाँ बसेर काम गर्छु, सचिव खुसीमा दिनभरि बसेकै हुन्छ, 8 बजा 7 घन्टा म तपाईँले देख्नुभएको छ, म हेरी यसलाई फेस गरिबस्छु होइन। र आर्किटेक्ट भनेको चाहिँ त्यो हो कि जहाँ अलिकति हाम्रो सक्षम बनेको छौँ, अलिकति हाम्रोमा पैसाको स्रोत छ, त्यो जग्गामा बसेर म पनि गर्न सक्छु कि भन्ने होस् भने, यो जो कुछ पनि होस् म भन्न सक्दिनँ, सायद त्यस्तो चाहिँ मलाई लाग्छ। यो चाहिँ राजनीतिकबाट हो कि सामाजिक क्षेत्रबाट हो कि व्यक्तिगतबाट हो कि के हो त्यो भन्नु? यसमा तिनै चिज सामेल छ, तिनै चिज छ, व्यक्ति पनि छ राजनीतिकमै छ। राजनीतिकमा बिल्कुल म स्पष्ट भनिदिन चाहन्छु, दुःख नारायण सम्मेलनमा धेरै राजनीतिक दल, धेरै राजनीतिक भन्दा यहाँको लोकल राजनीतिक दलले किरायमा रुम माग्नु मेरो कोमा धेरै आयो। हाम्रो संविधान हाम्रो प्रिन्सिपलको अनुसार कुनै पनि राजनीतिक दललाई यहाँको रुमको किराय हामी दिँदैनौँ भनेर स्पष्ट भनेर पठाइदिएँ मैले यहाँ। किनकि अब मिटिङ गर्नु अर्कै कुराहरू हो त्यो पनि उसमा, तर रुमको किराय चाहिँ हामी कुनै राजनीतिक दललाई दिँदै नदिने नै हाम्रो सिद्धान्त लिएको छौँ हामीले, त्यति दिँदैन। एउटा कुरा त्यो पनि हो, अब इन्डिभिजुअल व्यक्ति आफ्नो जो पर्सनल जसको पनि एउटा व्यवहार चरित्र त्यसलाई त हामी कसरी अङ्कलाइन सक्दैनौँ, नाम पनि भनेर सक्दैनौँ।